हेलो एभ्रिवान। आज चाहिँ मैले मोसन अफ एन इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्डको न्युमेरिकल डिस्कस गर्छु। त्यसको लागि मैले सर्टेन की पोइन्ट्स लेख्छु जसले न्युमेरिकल गर्न एकदम सजिलो हुन्छ। मैले यहाँ की पोइन्ट्स लेखेको छु। हेरौँ त ए नम्बर के भने भर्टिकल डिफ्लेक्सन अथवा यसलाई हामीले भर्टिकल डिस्प्लेसमेन्ट पनि भनिन्छ। त्यति बेला हामीले वाईको भ्यालु निकाल्ने हो। अब वाईको भ्यालु हामीलाई थाहा छ यास इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर हो। मैले हिजो पनि यो फर्मुला प्रुफ गरेको छु। अब यसमा हाम्रो युवाई 0 हुन्छ, त्यही भएर हाम्रो यति मात्र रहन्छ। यहाँ त वाई हुने भयो यसको ठाउँमा, भनेपछि यति मात्र रहन्छ 1/2 एटी स्क्वायर। अनि ए भनेको ई बाई एम मैले हिजो प्रुफ गरिसकेको छु। अनि एक्स बाई भी, टी भनेको एक्स बाई भी अनि स्क्वायरको स्क्वायर। अनि जस्ट ग्रेजुएटेड आउट भयो भने त्यति बेला एक्स इज इक्वल टु डी हुन्छ। यहाँ यसको सँग डीको भ्यालु राख्ने है त। यो एउटा इक्वेसन भयो। अनि मिड वेबाट गछ भने मैले हिजो एन्सर पनि चेक गर्न सिकाएको थिएँ। डी/2 हुन्छ नि, ठ्याक्क यस्तो गएको हुन्छ के अरे। अनि यो हो यति भनेको त हो यसको आधा हुन्छ हो, त्यो हामीले वाइ इक्वल डी/2 अहिले पछि गर्छौँ। अनि त्यसपछि होरिजेन्टल केसमा भयो भने फेरि एक्स इज इक्वल्स टु भिएक्स टी हो। फर्मुला त यही नै हो। यसमा एएक्स 0 हुन्छ, त्यही भएर हाम्रो यति मात्र रहन्छ। भनेपछि एक्स इज इक्वल्स टु भिएक्स टी भयो। अनि रिजल्टेन्ट त थाहा भिएक्सको होल स्क्वायर प्लस भिवाईको होल स्क्वायर। अनि फाइनल भन्यो भने एम अनि रिजल्टेन्टको भ्यालुसिटी भिआरको होल स्क्वायर। इनिसियल भन्यो भने फेरि भिएक्सको होल स्क्वायर होरिजेन्टल लिनुपर्छ होइन। अनि वर्क डन अथवा नेट काइनेटिक इनर्जी भने यिनीहरूको सब्ट्र्याक्सन फाइनल माइनस इनिसियल। है त अब न्युमेरिकल सुरु गरौँ है त। यहाँ क्वेसन पढौँ है त। 1 नम्बरमा छ 2 प्लेन मेटल प्लेट्स 4 सेन्टिमिटर लङ। भनेपछि यो जुन छ नि यो 4 सेन्टिमिटर लङ छ। अनि आर हेल्ड होरिजेन्टल 3 सेन्टिमिटर अपार्ट, यो 3 सेन्टिमिटर अपार्ट छ इन भ्याकुम होइन। अनि वान बिङ भर्टिकली अबभ द अदर द अप्पर प्लेट इज एट अ पोटेन्सियल अफ 300 भोल्ट हामीले पोटेन्सियल दिएको छौँ। एन्ड लोवर इज अर्थ हामीले अर्थिङ युज गरेको छौँ। अनि इलेक्ट्रोन ह्याभिङ भ्यालोसिटी अफ 10⁻7 मिटर पर सेकेन्ड। यसरी इलेक्ट्रोन 10⁻7ले गइरहेको छ। इन्जेक्टेड होरिजेन्टली मिड भयो भने चाहिँ बिचबाट गएको छ। एन्ड इन अ डाइरेक्सन प्यारल टु 4 सेन्टिमिटर एज। अनि क्यालकुलेट द भर्टिकल डिफ्लेक्सन अफ द इलेक्ट्रोन बिम एज इट इमर्जेस फ्रम द प्लेट। भनेको हामीले भर्टिकल डिफ्लेक्सन भनेको भर्खर हामीले के भने भर्टिकल डिस्प्लेसमेन्ट हो। भनेको हामीलाई वाईको भ्यालु निकाल्ने हो। यो कति डिफ्लेक्ट भयो त नि, यसरी जाँदा मिड वेबाट कति डिफ्लेक्ट भयो हामीले हो त क्यालकुलेट गर्न लाग्यो। हाम्रो गिभन लेखौँ पहिला है त। गिभनमा हामीलाई पोटेन्सियल दिएको छ 300 भोल्ट। अनि भ्यालोसिटी दिएको छ, पोटेन्सियललाई क्यापिटल भी लेखेँ, भ्यालोसिटीलाई स्मल भी लेखेँ, दिएको छ 10⁻7 है त। अनि 2 प्लेन मेटल प्लेट्स 4 सेन्टिमिटर लङ भनेको हामीलाई डी देख्यो नि, क्यापिटल डी लेखौँ। त्यो चाहिँ 4 सेन्टिमिटर भने चाहिँ 4 × 10⁻−2 मिटर है त। अनि त्यसपछि अपार्ट फेरि स्मल डीले डिनोट गरौँ है त। यति अपार्ट छन् है त। एउटा प्लेट यहाँ छ, एउटा यो प्लेट यहाँ छ नि, यसको अपार्ट कति छ त 3 सेन्टिमिटर भनेको 3 × 10⁻−2 मिटर। अनि हेर भने हाम्रो क्वेसनमा के दिएको छ इज अर्थ भयो। अनि क्यालकुलेट द भर्टिकल डिफ्लेक्सन वाइ इज इक्वल्स टु हामीलाई वाइ इज इक्वल्स टु वाट भनेको छ भर्टिकल डिफ्लेक्समेन्ट। अनि प्यारल टु 4 सेन्टिमिटर हो, त त्यही यही नै यो दिएको। अर्को मेटरको लेन्थ पनि एउटै नै हुन्छ, 4 सेन्टिमिटर नै भयो त। नाउ अब हामीले निकाल्न खोजेको त यो हो। अनि यो मिड वेभबाट गएको छ। अनि हामीलाई थाहा छ याच इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर नै हो। अब यसमा हामीले भर्टिकलको यसमा ल्याउँ चाहिँ हामीले यहाँ वाइ लेखौँ। अनि हामीलाई युवाई यहाँ 0 हुन्छ, भनेपछि यास वाईको भ्यालु वाइ नै राखौँ। वाइ इज इक्वल्स टु यता 0 हुने प्लस 1/2 एवाइटी होल स्क्वायर हुने भयो, हो कि होइन। अनि अर वाइ इज इक्वल्स टु 1/2 अनि एवाई भनेको के हो भन्दा ई/एम हो। र टी भनेको एक्स बाई डी, एक्स बाई भी, साँच्चै भीको होल स्क्वायर, एक्स बाई भी हो नि। यहाँ भी भनेको त भ्यालुसिटी भयो। अब अरू उता लेखौँ। अनि 1/2 अनि हामीलाई स्पेसिफिक चार्ज दिएको छ क्वेसनमा ई/एम भनेको। ई/एम भनेको जहिले पनि स्पेसिफिक चार्ज हो। ई/एम/को रेसियो क्या यो भनेको 1.8 × 10⁻11 यो भयो ई। अनि हामीलाई इलेक्ट्रिक फिल्ड भनेको हामीलाई यो पनि थाहा छ कि भी/डी भन्ने थाहा छ नि त। भने चाहिँ भी दिएँ, भ्यालुसिटी 300 भोल्ट। अनि डी भनेको अपार्ट, डिस्टेन्स कति अपार्ट छन् भन्दा यहाँ मैले स्मल डीले डिनोट गरेको 3 × 10⁻², 3 × 10⁻²। यो हामीले ई/एमको भ्यालु डाइरेक्ट राखेको छौँ है। अनि ईको भ्यालु राख्यौँ डट। अब यिनीहरूको डिस्टेन्स कति छ त 4 सेन्टिमिटर भने चाहिँ 4 × 10⁻²।
एन्ड अपन यहाँ चाहिँ डी बाई भी है। अनि भी भनेको भेलोसिटी कति 10 को पावर 7 क्वेसनमै दिएको छ, यसको होल स्क्वायर। अब हामीले यहाँ चाहिँ डी किन लेख्यो भन्दा क्वेसनमा जस्ट इमर्जेस भनेछ नि, जस्ट इमर्जेस अथवा जस्ट ग्रेजेस आउट भयो भने हामीले हिजो डिस्कस गऱ्यौँ त्यति बेला एक्सको भ्यालु डीसँग इक्वल हुन्छ। वाइ भयो, अब त्यहाँबाट हामीले यहाँबाट वाइ निकालौँ, वाइ हाम्रो 1.44 × 10 को पावर -2 मिटर आउँछ। यो हाम्रो भर्टिकल डिफ्लेक्सन आयो है त। अब मैले हिजो हजुरलाई एन्सर चेक गर्ने पनि एउटा तरिका सिकाउँछु भनेको थिएँ, कसरी यस्तो मिड वे भने नि त क्वेसनमा हामीलाई मिड वे चाहिँ हामीले एन्सर चेक गर्न नि मिल्छ, मिड वे भनेको छ नि हामीले एन्सर चेक गर्न नि मिल्छ। कसरी चेक गर्न मिल्छ भन्दा मिड वे भनेपछि त यो भर्टिकल डिफ्लेक्सन हुन्छ नि हो चाहिँ होलको आधा हुन्छ क्या ठ्याक्क, भन्छ y=d/2। मैले यो पनि लेखेको छु, कहिले काम लाग्छ y=d/2 एन्सर चेक गर्न। अनि d को भ्यालु हाम्रो कति छ 4 × 10 को पावर -2। अब यसलाई हामीले ठ्याक्क डिभाइडेड 2 गऱ्यौँ भने हाम्रो 2 यो स्मल डी यो 3 × 10 को पावर -2 डिभाइड/2 गर्ने भने ल 1.5 अथवा 1.4 × 10 को पावर -2 नै आउँछ है त। ल यही नै आएको हो क्या, यसरी हामीले एन्सर चेक गर्न मिल्छ। यसरी अर्को क्वेसन पनि डिस्कस गरौँ। मैले यो क्वेसन लिएको छु, यो पनि एकदम सजिलै छ, बुझौँ है त्यो क्वेसनलाई। अ बीम अफ इलेक्ट्रोन मुभिङ विथ द भेलोसिटी अफ 10 को पावर 7 यसरी नै गछ, इन्टर्स मिडवेबाट गछ बिट्विन 2 हरिजेन्टल प्यारलल प्लेट्स इन द डाइरेक्सन प्यारलल टु द प्लेट्स विच आर 5 सेन्टिमिटर लङ। यिनीहरूको लेन्थ 5 सेन्टिमिटर लङ छ, अपार्ट चाहिँ 2 सेन्टिमिटर छ भनेपछि हामीले क्यालकुलेट द पोटेन्सियल डिफ्रेन्स भनेको छ। सिम्पली हामीले गिभन लेखौँ अनि भेलोसिटीको भ्यालु दिउँ। भेलोसिटी कतिको दिएको छ 10 को पावर 7 मिटर पर सेकेन्ड। अनि हामीलाई v=r दिएको छ, मैले क्यापिटल भी लेखेँ पोटेन्सियललाई। अनि त्यसपछि डिस्टेन्स कति दिएको छ, यिनीहरूको प्लेट्सको डिस्टेन्स हाम्रो दिएको छ, डिस्टेन्स दिएको छ 5 सेन्टिमिटर भने चाहिँ 5 × 10 को पावर -2 मिटर। अनि स्मल डी अपार्ट छ नि, यो अपार्ट चाहिँ कति दिएको छ 2 सेन्टिमिटर भनेपछि 2 × 10 को पावर -2 मिटर है त, मैले मिटरमा कन्भर्ट गरेको छु। अनि त्यसपछि अनि हामीलाई E/m को रेसियो पनि दिएको छ, यहाँ क्वेसनमा छुटेको होला, यहाँ E/m को रेसियो पनि हामीलाई दिएकै हुन्छ है त। यो भनेको चाहिँ 1.76 × 10 को पावर 11 कोलम पर केजी है त, यो हामीलाई दिएकै हुन्छ। अनि त्यसपछि अब यति भएपछि हुन्छ है त। अब नाउ हामीलाई पोटेन्सियल निकाल्न भनेको छ, अनि एउटा हामीलाई फर्मुला थाहा छ, अहिले पनि हामीले डिस्कस गरेको y=1/2 AT²। अनि अब यहाँ y दिएको छैन है, भर्टिकल डिफ्लेक्सन अथवा डिस्प्लेसमेन्ट दिएको छैन। मैले भनेको थिएँ एउटा तरिका निकाल्नलाई y=d/2 मिडवेबाट गएको नि, मिडवे गएको भनेपछि बल्ल यो फर्मुला लाउन मिल्छ है त। मिडवे भनेपछि यो यसरी डिफ्लेक्ट भएको छ अनि हामीलाई यो निकाल्न भनेको छ, अनि होलको आधा यो हुन्छ, ठ्याक्कै एकुरेट हुन्छ। त्यहाँ y=d/2 अनि हामीले त्यहाँबाट y को भ्यालु निकालौँ, देयरफोर हाम्रो y को भ्यालु निकालौँ d/2 एकैचोटि राख्ने भयो। नाउ y=1/2 AT² हो, 1/2 a भनेको E/m, t भनेको जस्ट इमर्जेस भयो भने चाहिँ x को भ्यालु d सँग इक्वल हुन्छ। जस्ट इमर्जेस भयो नि, मैले भन्थेँ x को भ्यालु d सँग भने चाहिँ हामीले d/v को होल स्क्वायर लेख्न पायौँ। यो v यहाँ चाहिँ भेलोसिटी हो है। अब यहाँबाट y को भ्यालु हामीले d/2 राखौँ, स्मल d/2 = 1/2। अब हामीलाई E/m को रेसियो दिएको छ 1.76 × 10 को पावर 11। अनि E भनेको हामीलाई v/d यो थाहा छ, भने हामीले यहाँ v/d निकालौँ। अब v/d मा फेरि हामीलाई d को भ्यालु देखा 2 × 10 को पावर -2 स्मल d है। अनि हामीलाई यहाँ क्यापिटल d को भ्यालु पनि दिएको छ, क्यापिटल d को भ्यालु चाहिँ 5 × 10 को पावर -2, 5 × 10 को पावर -2 अपन अनि भेलोसिटी पनि दिएको छ। अब यसलाई सल्भ त गर्ने हो, त्यहाँबाट v को भ्यालु निकाल्दा हाम्रो v को भ्यालु 90.9 भोल्ट आउँछ है त। केही छैन सल्भ गर्न, यहाँ पनि यो d को भ्यालु दिएको छ, यो d को भ्यालु यहाँ राख, यसलाई डिभाइड गर्ने अनि यसलाई मल्टिप्लाई गर्ने अनि यहाँबाट v निकाल्ने है त। हजुरहरूले एन्सर पनि चेक गर्न सक्नुहुन्छ। मैले यहाँ अर्को क्वेसन लिएको छु, यो क्वेसनलाई डिस्कस गरौँ। अ बीम अफ इलेक्ट्रोन मुभिङ विथ द भेलोसिटी अफ 10 को पावर 7 मिटर पर सेकेन्ड इन्टर्स अ मिडवेबाट गएको छ बिट्विन 2 हरिजेन्टल प्लेट्स इन द डाइरेक्सन प्यारलल टु द प्लेट्स। इच प्लेट इज 5 सेन्टिमिटर लङ, दिस प्लेट्स आर केप्ट 2 सेन्टिमिटर अपार्ट एन्ड अ PD of 90 volt is applied between them. Calculate the velocity and angle of electron beam which is just grazes भयो भने त्यहाँ x = d।
हामीले त्यही बुझिहाल्नुपर्छ। मिड वे भनेपछि y = d/2। यदि y निकाल्न भनेको चाहिँ मिड वे दिएको छैन हामीले डाइरेक्ट फर्मुला युज गर्न त मिल्छ, तर यति गरेपछि त 3 मार्क्समा आउने क्वेसन एक लाइनमै आउने भयो हो। त्यति बेला हामीले फर्मुला युज गर्छौँ, तर हामीले y को भ्यालु चाहिएको बेला चाहिँ मिड वे देखाउने y = d/2 युज गर्छौँ है त। गिवन लेखौँ, भेलोसिटी दियो 10⁻7 मिटर पर सेकेन्ड, मैले क्यापिटल भी लेखेँ 90 भोल्ट पोटेन्सियललाई। त्यसपछि डी लेखेँ यिनीहरूको डिस्टेन्स 5 सेन्टिमिटर लङ भनेपछि 5 × 10⁻⁻2 मिटर। अनि अपार्ट कति दिएको छ 2 सेन्टिमिटर अपार्ट भनेपछि स्मल डी लेखेँ 2 × 10⁻2 मिटर। क्यालकुलेट द भेलोसिटी, हामीलाई भेलोसिटी निकाल्न भनेको छ। अब यहाँ भेलोसिटी दिएको छ, अब कुन भेलोसिटी निकाल्न भनेको भन्दा त्यहाँ रिजल्टेन्ट भेलोसिटी निकाल्न भनेको है त हामीलाई। भेलोसिटी दिएकै छ, अब कुन रिजल्टेन्ट भेलोसिटीले जान्छ, जस्तै एउटा फिगर यसरी बन्दा यो डिफ्लेक्ट भएर यहाँ आयो अनि यसरी जान्छ, अनि यताबाट होरिजन्टल यता भर्टिकल यता होरिजन्टल, अनि हामीलाई रिजल्टेन्ट छ नि यो अस्ति मैले बनाएको थिएँ हिजोको भिडियोमा मैले बनाएको थिएँ हो, त्यही उसमा यो रिजल्टेन्ट कति छ हो त निकाल्ने। ओके, रिजल्टेन्ट भेलोसिटी कति निकाल्ने, हामीलाई फर्मुला थाहा छ √vx को होल स्क्वायर प्लस vy को होल स्क्वायर हैन। ल निकालौँ है त। पहिला हामीले vx निकालौँ। vx भनेको हामीलाई थाहा छ ग्यास = ut प्लस हाफ एटी स्क्वायर। यसमा ax 0 हुन्छ भने चाहिँ ut हुने भयो, ut भनेको यहाँ vt नै हुने भयो है त। अनि v कति दिएको छ 10⁻7 मिटर पर सेकेन्ड मल्टिप्लाई बाई हाम्रो यहाँ vx त v सँगै इक्वल हुन्छ नि, सरी भनेपछि हाम्रो 10⁻7 नै vx हुने भयो हो कि हैन। अनि त्यसपछि नाउ अब हामीलाई y दिएको उता भेलोसिटी निकाल्नु भनेको छ, अनि हामीलाई भर्टिकल भेलोसिटी निकाल्नु भनेको छ। अहिले क्वेसन दिएको त हामीलाई होरिजन्टल भेलोसिटी हो भनेपछि हामीले y = d/2 युज गर्न पर्यो। अब d चाहियो हैन। अनि त्यसपछि अब हामीलाई थाहा छ y = 1/2 एटी स्क्वायर 1/2 एटी स्क्वायर। अब हामीले यहाँ भ्यालु राखौँ y भनेको d/2 को भ्यालु राखौँ, अनि = 1/2 a भनेको e/m, t भनेको x/v हो के, तर यहाँ d/v हामीलाई यो v निकाल्ने हो, यो होरिजन्टल भेलोसिटी हो है त, यो भर्टिकल भेलोसिटी निकाल्नु भनेको। अब d को भ्यालु राखौँ, अनि त्यहाँबाट हामीले d को भ्यालु राखौँ, अनि 1/2 e/m को हामीलाई दिएकै हुन्छ क्वेसनमा। अहिले दिएको छ 1.8 × 10⁻11 है त। अनि इन्टु e भनेको v/d हो, हामीलाई यो पनि दिएको छ यो पनि दिएको छ। अनि d भनेको नि हामीलाई दिएकै छ 5 × 10⁻2। हामीले d को भ्यालु राखौँ, हामीले d को भ्यालु दिएको छ 2 × 10⁻2 दिएको छ। अब d/2 गर्दा 1 × 10⁻2 हुने भयो, अनि यो 2 ले मल्टिप्लाई गर्दा फेरि यहाँ 2 नै लेखौँ है त। अनि यसलाई डिभाइड गरौँ, अनि अपनमा यो जान्छ 1.8 × 10⁻11, अनि यो d छ नि यो तल छ, यो तलको फेरि माथि जान्छ। फेरि डिस्टेन्स अपार्ट कति दिएको छ 10⁻2 2 × 10⁻2 दिएको छ। अनि यो v चाहिँ तल आउँछ, कति दिएको छ 90 भोल्ट हैन, यहाँ = है। अनि त्यसपछि 5 × 10⁻2 भनेपछि हाम्रो यहाँ 5 × 10⁻2 बाई v को होल स्क्वायर, यसको पनि होल स्क्वायर दिएको छ। अब यसलाई सल्भ गरौँ, अनि यहाँबाट v निकालौँ है त। हाम्रो भेलोसिटी आयो 4512345 मिटर पर सेकेन्ड अथवा 4.05 × 10⁻6 है त। त्यसपछि हामीलाई निकाल्नु भनेको छ रिजल्टेन्ट भेलोसिटी भनेको √vx को होल स्क्वायर प्लस vy को होल स्क्वायर। यो vy हो क्वेसनमा दिएको, vx हो यो चाहिँ 1.079 × 10⁻7 आउँछ। अनि हामीलाई tan थीटा पनि निकाल्नु भनेको छ, एंगल अफ डिफ्लेक्सन। यो भनेको चाहिँ vy/vx हो, दुईटा दिएको छ। अनि त्यहाँ थीटाको भ्यालु चाहिँ हाम्रो 22.04 आउँछ है त। सल्भ गर्ने त नि थीटा = tan इन्भर्स vy यही निकाल्यौँ अपन vx क्वेसनमा दिएको छ है त। यसरी हामीले गर्न सकिन्छ। आजलाई यति, थ्याङ्क यू।